प्रतीक्षित फिल्म राम कहानी भदौ 22 गतेबाट प्रदर्शनमा आउँदैछ। पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको फिल्ममा रहेका राजा राम पौडेल, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा लगायतका हास्य कलाकारहरूको कारण पनि प्रतीक्षित बनेको छ। सुदर्शन थापा निर्देशित यो फिल्म चल्नुपर्ने धेरै कारणहरू छन्। तीमध्ये 5 मुख्य कारणहरू यी हुन सक्छन्। यस फिल्मका लागि हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले 10 लाख पारिश्रमिक लिएका थिए। यो खबरले नेपाली फिल्मी क्षेत्र राम्रै तताएको थियो। माग्ने बुढासँगै फिल्ममा जितु नेपाल, राजाराम पौडेल, विल्सन विक्रम राई लगायतको समेत अभिनय रहेको छ। सुदर्शन थापा आफ्नो हरेक प्रोजेक्टमा कन्फिडेन्स देखिन्छन्। यसमा पनि उनको कन्फिडेन्स लेभल निकै हाई छ। फिल्मको कथावस्तुदेखि मेकिङसम्म उनी सन्तुष्ट देखिएका छन्। उनले फिल्मलाई स्तरीय बनाउन कुनै कसर बाँकी राखेका छैनन्। यसअघि उनले निर्देशन गरेको फिल्म प्रेम गीत म यस्तो गीत गाउँछुको सफलताले उनलाई भिराएको सफल निर्देशकको त्याग बचाइराख्न पनि राम कहानी चल्नै पर्छ। पछिल्लो समय नेपाली फिल्मी मिडियामा नायक पूजा शर्मा र नायक आकाश श्रेष्ठको केमिस्ट्रीको चर्चा निकै छ। उनीहरूका अभिव्यक्तिहरू समाचारका शीर्षक बन्ने गरेका छन्। उनीहरूको चर्चासँगै फिल्मको चर्चा जोडिएको छ। उनीहरूको व्यस्तता र दर्शकमा देखिएको क्रेजलाई हेर्ने हो भने फिल्म चल्नै पर्छ। राम कहानी निर्माण युनिटले फिल्मको पहिलो गीत तिम्रा लागि म छु सार्वजनिक गर्यो। दोस्रो गीत आए म तिम्रो छेउको लिरिकल भिडियो पनि सार्वजनिक भइसकेको छ। तिम्रा लागि म छु युट्युबमा हालसम्म 62 लाखभन्दा बढीले हेरिसकेका छन्। पछिल्लो समयका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत रहेको उक्त गीतको मेकिङ पनि उत्कृष्ट रहेको छ। अहिले फिल्म चल्नका लागि गीत सङ्गीत प्रमुख कारक तत्त्व बनिरहेको अवस्था छ। चर्चित सङ्गीतकारको उपस्थिति र उत्कृष्ट गीत सङ्गीतका कारण पनि यो फिल्म चल्नुपर्छ। सुदर्शन थापा नेपाली फिल्म वृत्तमा राम्रा मेकरका रूपमा परिचित छन्। लगातार फिल्म निर्माण तथा निर्देशन गरिरहेका उनले फिल्म क्षेत्रप्रति महत्त्वपूर्ण योगदान रहेको छ। उनले लभ स्टोरी जन्द्राको फिल्महरूलाई छुट्टै परिचय दिलाउन सफल भएका छन्। उनले बनाएका फिल्महरू सफल पनि साबित हुँदै आएका छन्। नेपाली फिल्म क्षेत्रको पछिल्लो अवस्था हेर्ने हो भने फिल्मको असफलतासँगै यस क्षेत्रलाई बिट मार्नेहरूको लर्को लामै छ। हुन त सुदर्शन हतोत्साहित हुने व्यक्तिमा नपर्लान्, तर एक राम्रा मेकरका रूपमा रहेका उनलाई फिल्म क्षेत्रमा नै सक्रिय रहेको हेर्नका लागि पनि राम कहानी चल्नै पर्छ।